नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। फुङलिङ नगरपालिकाले सुरु गर्यो 3 महिने कर्मकाण्ड पढाइ। ब्राह्मण, क्षेत्री र दलित समुदायका सदस्य एकै ठाउँ बसेर वैदिक कर्मकाण्ड सिक्दै। शुक्ला गण्डकी नगरपालिकाका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। केन्द्र सरकारले आश्वासन मात्र दिएको गुनासो। भूमि सम्बन्धी आयोगले समाधान गर्ने नगरपालिकाको विश्वास। खोटाङको कालापानीमा निकालियो सुनकोसीको पानी। हट्ने भयो कुवाबाट पानी ल्याउने बानी। निर्मलीकरण गरेर पिउन सिकाउँदै स्थानीय ज्ञानी। सिन्धुलीको हरिहरपुर गाउँपालिकाले गरायो युवालाई कृषि पेसामा आकर्षित। ओमन बैंकको आर्थिक सहयोग पाउँदा कृषक दङ्ग। बजारीकरण गराउने गाउँपालिकाको योजना। रामेछापको खाँडादेवी गाउँपालिकामा बिउ टावर निर्माण हुँदै। काठमाडौँको धरहरा समेत देखिने दाबी। पर्यटक आकर्षित हुने स्थानीयको विश्वास। र जलविद्युत आयोजनाले विकास ल्याउनेमा धौलागिरी गाउँपालिकाको आश। 150 मेगावाटका 4 आयोजना निर्माणाधीन। 6 आयोजना सर्वेक्षणकै चरणमा। पालिका खबर अब विस्तारमा। हिन्दू शास्त्रले वैदिक धर्मकाण्डको जिम्मा ब्राह्मणलाई सुम्पिएको छ। यो हामीले भनेका होइनौं। सदियौंदेखि यसलाई ध्रुव सत्य मानेर समाजमा विभेद भइरहेको छ। अहिले पनि धर्मसँग जोडेर जातीय विभेद हुने गरेको छ। तर ताप्लेजुङको फुङलिङ नगरपालिका भने यसै विभेदको अन्त्य गर्ने प्रयासमा जुटेको छ। वैदिक कर्मकाण्ड ब्राह्मण र क्षेत्रीले मात्रै गर्ने भन्ने यो बाध्यकारी कथित नियमलाई तोड्दै दलित समुदायलाई कर्मकाण्ड सिकाइँदैछ। पत्याउनु भएन? ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको हेरौं यो रिपोर्ट। जन्मना जायते शूद्रः संस्कारात् भवेत् द्विज वेद पाठात् भवेत् विप्रः ब्रह्म जानाति ब्राह्मणः। अर्थात् सबै मानिस जन्मदा निर्विशेष शूद्र भएर जन्मन्छन्। तर वेदको अध्ययन गरेसँगै उसले ब्रह्म प्राप्त गर्छ भनिन्छ। यस्तो ब्रह्म प्राप्त गर्ने जो कोही पनि जातभन्दा माथि हुन्छन्। त्यसैले पनि ताप्लेजुङको संस्कृत पाठशालाले वैदिक कर्मकाण्ड प्रशिक्षण सुरुवात गरेको हो। यिनी अशोक सुजी 26 वर्षपछि बुबाको सिको गर्दै कर्मकाण्डको थप सिकाइ आर्जन गर्न पाठशाला पुगेका छन्। तपाईँ अहिले संस्कृतको कर्मकाण्ड पढ्न आउनुभएको छ। कसरी तपाईँलाई यो विषय पढौँ यस्तो गरौँ जस्तो लाग्यो? यो विषय पढ्नको लागि मैले पनि 2050 सालदेखि नै पढेँ हुँ। यही स्कुलमा पढेको। कर्मकाण्ड मैले 3 वर्ष चाहिँ पढेँ।
त्यो ग्यापमा चाहिँ फेरि अब वैदेशिक रोजगारको लागि उता बसियो, त्यहाँदेखि चाहिँ अनि छोडियो। अहिले फेरि अब सुरुवात भएपछि मलाई फेरि पढौँ जस्तो लाग्यो। मेरो बुवा पनि पण्डित हुनुहुन्छ, अब बुवासँग पढ्दा पनि हुने, तर स्कुलमै पढ्दाखेरि अलि राम्रो हुन्छ कि अलि धेरै ज्ञान आउँछ कि भन्ने आशाले म यहाँसम्म आइपुगेको छु। वैदिक कर्मकाण्डको सिकाइका लागि अहिले समुदाय वा सम्प्रदाय हेर्न छाडिएको छ। वैदिक सनातनभित्र सम्पूर्ण ओमकारका सदस्य अटाउने भएकोले वैदिक कर्मकाण्डको सिकाइका लागि ब्राह्मण क्षेत्रीदेखि दलित समुदायका व्यक्ति समेतको सहभागिता बढेको छ। 20 जना सहभागी वैदिक कर्मकाण्ड सिकाइका क्रममा 2 जना भने दलित समुदायका व्यक्ति छन्, अन्य भने ब्राह्मण क्षेत्री समुदायका छन्। त्यसैले यो जाति, यो वर्ग, यो समुदाय भन्नुभन्दा पनि ओमकार परिवारभित्रका सम्पूर्ण समुदायको यो संस्कार बचाउने एउटा उद्देश्य पनि हो र त्यही अनुरूप नै यसलाई चाहिँ अगाडि बढाउन खोजिएको छ। चालु आर्थिक वर्षका लागि नगरपालिका भित्रका सबै विद्यालयमा भाषा अध्ययन गर्न फुङलिङ नगरपालिकाले प्रति विद्यालय 50,000 रुपैयाँ विनियोजन गरेको छ। स्थानीय आवश्यकता र परिवेश अनुसार सबै विद्यालयमा भाषा पढाइ अध्ययन गर्न प्राप्त रकमबाट बासु माविमा वैदिक कर्मकाण्डको प्रशिक्षण सुरु गरिएको वडा अध्यक्षको भनाइ छ। यो जनशक्ति उत्पादन गर्नका लागि विद्यार्थीहरूलाई प्रत्येक पालिकाले 2-4 जना चाहिँ अनुदानमा पढाइदिन्छ भन्ने पनि आउँदा दिनहरूमा हामीलाई विश्वास लागेको छ र यो कुराहरू हामी पालिकासम्मका अध्यक्षज्यूहरूसम्म पनि पुर्याइसकेका छौँ। नेपालकै विभिन्न क्षेत्रमा अध्ययनका क्रममा तल्लो र माथिल्लो जात भनेर गरिने भेदभावका खबर बेला बखतमा आउने गरेका छन्। तर फुङलिङ नगरपालिका वडा नम्बर 3 मा सुरु भएको यस्तो विविधतायुक्त अध्ययनले कुप्रथाको रूपमा रहेको जातीय भेदभाव अन्त्यका लागि समेत योगदान पुग्ने विश्वास लिएको छ। आफू बसेको स्थानको लाल पूर्जा पाउने मोह र धोको कसलाई हुँदैन होला। अझ एकै स्थानमा 5 दशकदेखि लाल पूर्जा विहीन बस्नु पर्दाको पीडा कस्तो होला। तर पनि तनहुँको शुक्ला गण्डकी नगरपालिकाका भूमिहीन सुकुम्बासी लाल पूर्जाको चाहना राखिरहेका छन्। उनीहरूको सपना पूरा गर्ने भन्दै केन्द्रीय सरकारका मन्त्रीले आश्वस्त पारे पनि अहिलेसम्म न त लाल पूर्जा पाए न त आनन्दले निदाउन नै। तनहुँबाट पालिका खबरदाता विनोद ढुङ्गानाको एक रिपोर्ट। 2076 साउन तेस्रो साता तनहुँको शुक्ला गण्डकी नगरपालिकाका भूमिहीन सुकुम्बासीलाई विश्वस्त पार्दै तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले यसपालिको दशैंमा निधार रातो टीका र हातमा रातो लाल पूर्जा थमाउनेछौँ भनेर उद्घोष गरेकी थिइन्। मन्त्री अर्यालको भाषण सुनेका स्थानीयले 2 वर्षको दशैं त मनाए तर हातमा लाल पूर्जा भने पाउन सकेनन्। यस्तो आश्वासन यी सुकुम्बासीले पहिलो पटक पाएको भने होइनन् र सरकारले उनीहरूका लागि नगरेको पनि होइन। 2076 जेठ 6 मा बसेको मन्त्री परिषदको बैठकले नगरपालिकाका सुकुम्बासीलाई लाल पूर्जा दिलाउन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा 5 सदस्यीय आयोग समेत गठन गर्यो। तर कोरोनाले गर्दा काम हुन पाएन। झण्डै 2000 घरधुरीले लाल पूर्जाका लागि दिएको निवेदन बोरामा थन्किएको छ। 2030 सालपछि सरकारले स्थानीयलाई लाल पूर्जा दिन गरेको प्रयास यो 7औं पटक हो। उनीहरूको एउटै चाहना छ, सिरानीमा लाल पूर्जा च्यापेर एक रात ढुक्कले निदाउने। आशा गर्दा गर्दै 70-75 वर्ष बितिसक्यो हजुर। निराशा भयो, सिरानी लाल पूजा देख्नै पाइने जस्तो भयो हामीलाई। होइन, यो लाल पूजा मात्रै पाएर यो ठाउँमा यसो ल्याएर बसेको यत्रो वर्ष लाल पूजा एक रात भयो भने सिरानी हारेर जानु पाए 16 गइन्थ्यो भन्ने धोको यही छ। नगरपालिकाको वडा नम्बर 2, 5, 6, 7 र 8 मा अव्यवस्थित सुकुम्बासीको बसोबास अधिक छ। नगरका 12वटै वडामा झण्डै 5500 सुकुम्बासी रहेको अनुमान छ। बस्तीमा सडक, बिजुली, खानेपानी, विद्यालय जस्ता आधारभूत विकास पनि भएको छैन। पूर्जाविहीन हुनुको पीडाले झन सताइरहेको छ उनीहरूलाई। विगत 50 वर्षभन्दा अगाडिदेखि यहाँ बसोबास गरिरहेकोमा जग्गाधनी परमाणु पूर्जा प्राप्त हुन सकेको छैन। विभिन्न समयमा विभिन्न आयोग समितिहरू बने, नापी गर्ने काम पनि भयो, तर पूर्जा वितरण काम गर्न सकेको छैन, हुन सकेको छैन। विगतमा कर्मचारीको आयोग बनेको हुनाले भएन भन्ने कुराले पनि मान्छेहरू चाहिँ निराश छन्। लाल पूर्जा चाहिँ हातमा
आइसकेपछि यो नक्कलियो कि सक्कलियो भनेर मान्छेले पल्टाएर हेर्नुपर्ने अवस्था छ। गत चैतमा प्रतिनिधि सभाको बहुमतले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको छ। यो आयोगले शुक्ला गण्डकी सहित तनहुँका 6 स्थानीय तहका भूमिहीनलाई जग्गा र पूर्जा दिन अघिल्लो साता मात्रै पोखरामा कार्यक्रमको आयोजना गरी सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। यो सँगै पुनः एकपटक उनीहरूमा लाल पूर्जा पाउने आशा पलाएको छ। आफ्नो कदमलाई कदम अगाडि बढाउन नसक्ने अवस्थामा थियो भने यो आयोग चाहिँ एउटा राजनीतिक रूपले बनेको छ र मलाई लाग्छ यो आयोग अधिकार सम्पन्न पनि छ र हिजो बनेको आयोगभन्दा यो आयोग हर तरहले बलियो छ र हिजोका कमजोरीहरूलाई पनि संशोधन गरेर यो आयोगले पूर्ण आकार लिएर चाहिँ यो आयोग बनेको छ। तसर्थ यो आयोगबाट चाहिँ काम सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु। नगरवासीलाई लाल पूर्जा दिलाउन आवश्यक सहयोग सहित बजेटको व्यवस्थापनमा नगरपालिकाले निकै चासो देखाएको छ। हालै संघीय संसद विघटनको घटनाले भने आयोगको काम कतै रोकिने पो हो कि भन्ने संशय उत्पन्न भएको छ। के तपाईले भवन निर्देशिका विपरीत घर निर्माण भएको देख्नु भएको छ? त्यस्ता घरलाई के गरिन्छ? स्थानीय सरकार वा प्रदेश सरकारले भवनलाई पुनर्निर्माण गर्न वा भवन भत्काउन आदेश दिन्छ होला, तर मापदण्ड नै खुम्चिआएर कास्कीको पोखरा महानगरपालिकामा यसरी नै धमाधम घर निर्माण भइरहेको छ। महानगरले बनाएको नियम जग्गा धनीले नटेर्ने र त्यसको सही अनुगमन महानगरले नगर्दा दिनहुँ जसो क्षति बढ्न थालेको छ भने नियम विपरीत निर्माण भएका घरले जोखिम बढाएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। बस्ती विकास निर्देशिका अनुसार पोखराको सेती नदी डिलभरीमा 5 देखि 70 मिटरसम्म मापदण्ड तोकिएको छ। महेन्द्रपुल क्षेत्र धेरै पुरानो सहर भएकोले मापदण्ड केही खुम्च्याइएको छ। नयाँ बन्ने घरहरूका लागि कम्तीमा 30 मिटर मापदण्ड सबै ठाउँमा छ, तर अहिले पनि धमाधम नदीकै डिलमा घर बन्ने क्रम रोकिएको छैन। यसको अनुगमन र कारबाही नहुँदा दैनिक जोखिम थपिरहेको छ। केही साता अघि नदीको किनारा भाँसिँदा 15 नम्बर वडाको अमिनतरामा 5 घर विस्थापित भएका छन्। महानगरले बनाएको नियम जग्गा धनीले नटेर्ने र त्यसको सही अनुगमन महानगरले नगर्दा दिनहुँ जसो क्षति बढ्न थालेको छ। त्यहाँ थप 12 देखि 15 घर जोखिममा छन्। अब 3 घर विस्थापित छ गरे अब त्यही हो। अरू कुरा अब हेरौँ, अब त्यो 3 घरलाई काहीँ एक चाहिँ यसो मिलाएर कतै राख्न सकिन्छ कि भन्ने मैले एकदम पहल गरेछु मेरो तर्फबाट। त्यो अब हामीले अहिले यतिकै भन्ने स्थिति पनि छैन। सेती नदीको तल्लो तटमा पहिरो गएपछि ठाउँ ठाउँमा धाजा फाटिएको छ। अहिले धाजा फाटिएको जमिन झरिरहेको छ। भूगर्भविदहरूले पोखरा धेरै पछि बनेको नयाँ भूमि भएकोले यसको जोखिम कायम रहेको बताएका छन्। 7 वर्ष अघि अर्मला क्षेत्रमा खाडल पर्दा 100 घर विस्थापित भएका थिए। तल्लो तह कमेरो माटो भएकोले सामान्य पानी पर्ने बित्तिकै बग्दा माथिल्लो जमिन झर्ने गर्छ। जग्गा व्यवसायहरूले पनि नदीले चिरा पारेको जमिनलाई नै सम्याएर घडेरीको रूपमा बिक्री गरिदिएपछि जोखिम झन थपिएको छ। सरकारले नियम बनाउने तर कार्यान्वयनमा चासो नदिने र जग्गा धनीहरू पनि सकेसम्म नियम मिचेर घर टहरा बनाउँदा त्यसको क्षति बढ्दै गएको छ। पोखरा महानगरपालिकाले कुनै पनि हालतमा नक्सा पास गर्दैन, तपाईँको घर वैधानिक हुँदैन, त्यहाँ घर बनाउँदा जोखिमपूर्ण हुन्छ भनेर हामीले उहाँहरूलाई परामर्श दिने हाम्रा प्राविधिकहरूले काउन्सिलिङ गर्नुहुन्छ। यद्यपि त्यो कुरालाई व्यवस्था गरेर थोरै पैसा हुने दाजुभाइ दिदीबहिनीहरूले अब थोरै पैसामा सस्तोमा जग्गा किनेर पोखरामा आएर बसिहाल्नुहुन्छ र चाहिँ अहिले यो समस्याहरू आएको छ। सेती नदीमा 2067 सालमा सुक्खा बाढी आएको थियो। त्यति बेला पनि सेती किनारमा रहेको 100 घरटहरा बगाएको थियो भने मान्छेको ज्यान समेत गएको थियो। अहिले धाजा फाटेको ठाउँ पुरुवा ठाउँ भएकोले पहिरिएको हो। विज्ञका अनुसार सेती नदी वर्षेनी 1 मिटरका दरले गहिरिँदै गएको छ। त्यसैले कम्तीमा 50 देखि 100 मिटर मापदण्ड लागू गर्नुपर्ने सुझाव भूगर्भविदको छ। यद्यपि महानगर यसमा सहमत छैन। धेरै मापदण्ड तोक्दा मुआब्जा धेरै दिनुपर्ने र कार्यान्वयन समेत गर्न नसक्ने भन्दै महानगर पछि हट्दै आएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले प्रतिनिधि सभा विघटनले तपाईको पालिकाका विकास निर्माणमा कस्तो असर पर्ला भनेर तेह्रथुम र मकवानपुरवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
पक्कै पनि असर पारेको छ। किनभनेदेखि हामीहरूले चुनेर पठाएका प्रदेश सभा सांसदहरू समेत स्पष्ट किता काट गरेर दुईतिरको ध्रुवमा लागेका, साथै अब स्थानीय तहका जनप्रतिनिधिहरू पनि आफ्नो ध्रुवमा अहिले बोल्न नसके पनि पक्कै पनि आफ्नो आफ्नो ध्रुवमा लागेका छन् र उनीहरूले विकासका काममा छिर्के हान्ने काम निरन्तर गरिरहन्छन् भन्ने नै देखिन्छ। त्यसैले यो प्रतिनिधि सभा विघटनबाट चाहिँ प्रत्यक्ष असरै पर्छ भन्छु म स्थानीय तहको विकासका लागि। यो प्रतिनिधि सभा विघटनले स्थानीय विकासमा के कतिको असर पुर्याउँछ भन्ने सन्दर्भमा मलाई लागेको कुरा हैन। अब खासै यो स्थानीय सरकार भनेको माथि केन्द्रभन्दा अलिकति पावरफुलै जस्तो पनि छ आफैमा हैन। त्यसले गर्दा खासै चाहिँ असर गरे जस्तो मलाई लाग्दैन। संसद विघटनले गर्दाखेरि चाहिँ हाम्रो प्रत्येक स्थानीय तहमा चलिरहेका राष्ट्रिय स्तरका योजनाहरूमा लगायतका योजनाहरूको चाहिँ बजेट कटौती गरेर निर्वाचन गर्ने भन्ने कुरा आइरहेछ। यसले गर्दाखेरि प्रत्यक्ष रूपमा स्थानीय तहलाई चाहिँ भइरहेका योजनाहरूमा असर पर्ने भन्ने देखिरहेको छ। हुनुभन्दा नभएको भए राम्रो हुन्थ्यो। एउटा 2/3 सरकार हुँदाखेरि जुन हिसाबमा स्थिर रूपमा विकास क्रमहरू अगाडि बढिरहेको थियो स्थानीय निकायदेखि सम्पूर्ण क्षेत्रहरूमा, र हाल आएर यो संसद विघटन हुँदाखेरि एउटै घरको 2 दाजुभाइ लडे जस्तै लड्नाले गर्दाखेरि चाहिँ यहाँ विकासको क्रमहरू भङ्ग हुँदै गइरहेको छ। अहिले पछिल्लो चरणको राजनीतिक घटनाक्रमले चाहिँ एक चरणको विकास भइरहेको बेलामा चाहिँ अहिले यो जुन एउटा राजनीतिक घटनाक्रमले चाहिँ विकासलाई चाहिँ केही वर्षसम्म त्यसले असर पार्ने देखिन्छ। यो राजनीतिक घटनाक्रमले चाहिँ स्थानीय, नगर, प्रदेशदेखि लिएर सङ्घीय सबै क्षेत्रमा चाहिँ उत्तिकै प्रभाव, किनभने सङ्घीयबाट मार्फतबाट सबै कुरो सञ्चालन भएको हुनाले चाहिँ यसले चाहिँ अति नै प्रभाव पार्ने जस्तो लाग्छ मलाई। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। फुङलिङ नगरपालिकाले सुरु गर्यो 3 महिने कर्मकाण्ड पढाइ। ब्राह्मण, क्षेत्री र दलित समुदायका सदस्य एकै ठाउँ बसेर वैदिक कर्मकाण्ड सिक्दै। शुक्ला गण्डकी नगरपालिकाका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। केन्द्र सरकारले आश्वासन मात्र दिएको गुनासो। भूमि सम्बन्धी आयोगले समाधान गर्ने नगरपालिकाको विश्वास। खोटाङको कालापानीमा निकालियो सुनकोसीको पानी। हट्ने भयो कुवाबाट पानी ल्याउने बानी। निर्मलीकरण गरेर पिउन सिकाउँदै स्थानीय ज्ञानी। सिन्धुलीको हरिहरपुर गाउँपालिकाले गरायो युवालाई कृषि पेसामा आकर्षित। ओमन बैंकको आर्थिक सहयोग पाउँदा कृषक दङ्ग। बजारीकरण गराउने गाउँपालिकाको योजना। रामेछापको खाडादेवी गाउँपालिकामा बिउ टावर निर्माण हुँदै। काठमाडौँको धरहरा समेत देखिने दाबी। पर्यटक आकर्षित हुने स्थानीयको विश्वास। र जलविद्युत आयोजनाले विकास ल्याउनेमा धौलागिरी गाउँपालिकाको आश। 150 मेगावाटका 4 आयोजना निर्माणाधीन। 6 आयोजना सर्वेक्षणकै चरणमा। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। खोटाङ
खोटाङको खोटेहाङ गाउँपालिका 9 लिस्की राम्च स्थित कालापानीमा सुनकोसीको पानी तानेर गाउँमा उपभोग गर्न थालिएको छ। फोक्सिङटार स्थित सुनकोशी नदीबाट करिब 1800 मिटरको उचाइमा रहेको कालापानीमा पम्पिङ खानेपानी आयोजना सञ्चालनमा ल्याइएको छ। पानीको हाहाकार भएको गाउँपालिकामा पानी आएसँगै स्थानीय खुसी भएका छन् भने मदिराबाट कम्तीमा 2 घण्टा हिँडेर खानेपानी उपभोग गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। राजनीति संगठन निर्माण गर्ने क्रममा कालापानी पुगेका दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईको पहलमा उक्त पम्पिङ खानेपानी आयोजना सञ्चालनमा ल्याइएको छ। राईले विक्रम सम्वत 70-71 देखि आयोजनाका बारेमा छलफलको सुरुवात गरेका थिए। रसुवा घाट कालापानी खानेपानी आयोजना 2076 पुस 24 सम्पन्न भए पनि देशभर फैलिएको कोभिड-19 को संक्रमणका कारण उद्घाटन रोकिएको थियो। खानेपानी तथा सरसफाई मन्त्रालयको अनुदान तथा उपभोक्ताको 36 लाख बराबरको श्रमदान गरी करिब 1 करोड 80 लाखमा रसुवा घाट कालापानी खानेपानी आयोजनाको काम अहिले आएर सम्पन्न समेत भएको छ। 5 वर्ष भित्रमा पानी गाउँको सिराजमा खस्न सफल भयो। सबैको यहाँ अहिले 97 घरको दर्ता थियो। 62 धाराहरू यहाँबाट प्रत्येक घरमा तपाईहरुको घरमा पुगेको छ र अब आज चाहिँ मलाई त्यत्रो गरम लागेन। विद्युत मार्फत सञ्चालन हुने पम्पिङ प्रविधि अपनाएर सुनकोशीको रसुवा घाटबाट करिब 1800 मिटर माथि रहेको गाउँमा पानी निकालिएपछि स्थानीय हर्षित छन्। आयोजनाबाट कालापानीका 62 घरमा धारा पुर्याइएको छ। नदीको पानी आँगनको धारामा आइपुग्दा घण्टौं समय लगाएर कुवा वा खोलाको पानी ल्याउनु पर्ने बाध्यता हटेको छ। पानी बोक्दै के यो गाडी 2 वर्ष भयो पोहोर हैन अब लगभग हामीले स्वर्गै गए जस्तो भइरहेछ। कालापानीमा चुहार पँधेरा, माने खोला पँधेरा र खार खोला पँधेराबाट कम्तीमा 2 घण्टा हिँडेर खानेपानी उपभोग गर्नुपर्ने समस्या थियो। नदीको पानी गाउँमा आएपछि स्वर्गकै आवास भएको स्थानीय वृद्धको भनाइ छ। पानीको हजुर एकदम दुःख बिजो कन्त बिजो रातभरि सुत्न नपाएर यस्तो अब ढिकिनातो पनि गर्नुपर्ने वस्तु भाउ। दसैँ हामी खोलामा खेती हुनेले खोलामा गएर दसैँ मानेका। अब खेती नहुनेले त घरै पानी बोकेर माने। यस्तो दुःख खेप्दै आयौँ। अनि अहिले पानी आउँदाखेरि यो स्वर्गमा सरासरी गए जस्तो भयो हामीलाई चाहिँ। पिउने पानीको चरम अभावमा तीव्र बसाइ सराइरहेको कालापानीमा सुरु गरिएको रसुवा घाट कालापानी खानेपानी आयोजनाको काम पूरा भएसँगै नदीको पानी गाउँमा निस्किएको हो। छिमेकी वडा इन्द्रेणी पोखरीबाट ल्याइएको पानीको मुहान सुकेपछि कालापानीका स्थानीय घण्टौं धाएर पानीको जोहो गर्न बाध्य थिए। तर अब नदीबाट निकालिएको पानीलाई निर्मलीकरण गरेर पिउनु पर्ने भएको छ। दुधकोशी डोकोमा गाग्री लागेर बोकेर लिएर खानुभन्दा यसलाई केही निर्मलीकरण गरेर यसलाई शुद्धिकरण गरेर यसलाई चाहिँ उमालेर फिल्टर गरेर चाहिँ यहाँको जनताले यहाँको चाहिँ उपभोक्ताले लास्टमा त्यसरी पनि खाने हुँदा केही राहतको महसुस हुन्छ। 12 मास कल बग्ने सुनकोशी भन्दा माथि रहेको कालापानी जिल्लाकै सुक्खाग्रस्त क्षेत्रमध्ये एक हो। कालापानीमा खानेपानीको समस्या हल गर्न नदीको पानी निकाल्नु वा बस्ती सार्नुपर्ने अवस्था देखिएकोमा अब भने पानी आएसँगै बस्ती नै सार्नुपर्ने अवस्थाको अन्त्य भएको छ। कालापानीमा सुनकोशीको पानी तान्ने योजना सुरु भएसँगै हलेसी क्षेत्रमा दुधकोशीको राबाबेसीको डुम्रे धारा पानीमा दुधकोशीको र दिक्तेलमै साप्सु खोलाको पानी लिफ्ट गर्ने योजना अघि बढाइसकिएको छ। नेपाल कृषि प्रधान देश हो। यसमा शङ्का छैन। तर स्थानीय उत्पादनले यहाँको माग धान्न सकेको पनि छैन। उर्वर भूमि बाँझोमा परिणत भएका छन्। कृषिको प्रचुर सम्भावनालाई ध्यानमा नलिँदा बेरोजगार बेकराल बन्दै गएको अवस्थामा सिन्धुलीको ग्रामीण क्षेत्र हरिहरपुर गढी गाउँपालिका 4 झ्याङडीका युवा तथा महिलाहरू अहिले कृषि पेशा अँगाल्दैछन्। उनीहरू कृषि व्यवसाय सुरु गरी स्वरोजगार बन्न पशुपालन तथा कृषिमा रमाउँदै आएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। भनिन्छ माटोमा सुन फलाउन सकिन्छ,
इच्छा शक्ति जाँगर र मार्ग निर्देशन गर्न सके स्वदेशमा नै रोजगार सिर्जना गर्न सकिन्छ। देशमा हरेक व्यवस्था परिवर्तन गर्न संवाहक बनेका किसानको अवस्था भने उस्तै छ। यस्तै अवस्थाबाट माथि उठेर जीवनस्तर परिवर्तन गर्न हाल पशुपालन व्यवसायमा आकर्षित भएका छन् सिन्धुलीका युवा तथा महिला। यिनी सन्तबहादुर तामाङ विपन्न वर्गको जीवनस्तर उकास्न ओडाले सहकार्य नेपालसँग समन्वय गरेर बेरोजगार युवालाई उन्नत जातको बङ्गुर पालन, टर्की, कडकनाथ कुखुरा पालन गरी स्वरोजगार बनिरहेका छन्। उनी आफ्नो आम्दानीबाट सन्तुष्ट समेत छन्। आम्दानी भनेको त त्यही हो सर, अब 18 महिनामा हुन्छ सर, 3 लाख जति हुन्छ 18 महिनाभित्रमा, तर 1% उसलाई पनि खाना चाहिन्छ सर। झ्याडीमा नै बिबीमाया वाइवाले 6 महिनादेखि ग्रामीण क्षेत्रमा पहिलो पटक टर्की पाल्दै आएका छन्। कुखुरा पालन गरिरहँदा टर्कीको व्यावसायिक पालन गर्न पहिलो पटक 20वटा टर्कीका चल्ला पालेका उनले व्यवसाय विस्तार गर्ने योजनामा छन्। सन्तबहादुर तामाङ र बिबीमाया वाइवा प्रतिनिधि पात्र मात्र हुन्। हरिहरपुरगढी गाउँपालिकामा स्थानीय सरकारको पहलमा ओमन बैंकको आर्थिक सहयोग र सहकार्य नेपालको साझेदारीमा 8 जनाले बाख्रा पालन, 15 जनाले बङ्गुर पालन, 25 जनाले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आर्थिक रूपले पछाडि परेका व्यक्तिहरू व्यवसायमा जोडिँदै आएका छन्। यता वडा कार्यालयले पनि सिक्दै व्यवसायमा हात हालेका स्थानीयलाई उत्पादन गर्न प्रोत्साहन गर्ने, बजारीकरण गर्न सहयोग गर्ने योजना बनाएको छ। अहिले चाहिँ त्यसलाई चाहिँ विकसित गर्दा अलिकति परिपाटी ढङ्गले चाहिँ खेतीपाती गर्ने तरिका पनि छुट्टै किसिमको आएको छ। पहिला चाहिँ हामीले गोरु जोत्थ्यौँ, अब चाहिँ ट्र्याक्टरले जोत्ने। त्यति मात्र नभएर तपाईँ यहाँ चाहिँ हरेक किसिमका चाहिँ अब यो बाटोघाटोले गर्दाखेरि केही चाहिँ हाम्रो यहाँको चाहिँ स्थानीय बासिन्दाहरूको जीवनस्तर चाहिँ अलिकति माथि उठेको जस्तो लाग्छ। ग्रामीण क्षेत्रका विपन्न वर्गका समुदायले पशुपालन व्यवसायबाट आम्दानी गर्दै स्वरोजगार बन्ने सपना देखिरहेका छन्। निर्वाहमुखी खेती प्रणालीलाई छाड्दै आधुनिक तरिकाले व्यावसायिक खेती गर्दै आएका युवाका व्यावसायिक समस्या हल गर्न स्थानीय सरकार चनाखो बन्नुपर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ कास्की जिल्लाको मादी गाउँपालिकाका अध्यक्ष वेद बहादुर गुरुङ। उहाँसँग आज हामी प्रतिनिधि सभा विघटनपछि स्थानीय तहको विकास निर्माण र योजना कार्यान्वयनमा पर्ने असर, यसबीचका काम कारबाहीका प्रगति, समीक्षा र अबका योजनाबारे कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। हजुर, धन्यवाद, नमस्कार। अध्यक्षज्यू, कोरोना कहरले आक्रान्त पारिरहेको बेला देशमा अर्को राजनीतिक आपत आइलागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक अन्यल अझ बढेको छ। यस्तो अवस्थामा पालिकाहरूलाई काम गर्न कस्ता समस्या आउलान्? स्थानीय तहका नीति र योजना कार्यान्वयन होलान् त यसबीचमा बताइदिनुहोस् न। हामीले हाम्रो चाहिँ स्थानीय तहको जुन कार्य योजना अनुसार हामी काम अगाडि बढाएको स्थिति छ र हामीले जुन चाहिँ केन्द्रबाट भइरहेका योजनाहरू र शान्ति सुरक्षामा कस्तो प्रभाव पर्ला भन्ने एक खालको हामीलाई एउटा संशय स्वाभाविक रूपमा हामीलाई चाहिँ एउटा पैदा भएको छ। तर पनि हामी चाहिँ जनताको म्यान्डेट अनुसार हामी कति पनि विचलित नभइकन स्थानीय तहमा हुने सबै विकास निर्माणका कामहरू र चाहिँ जनताको चाहिँ शान्ति सुरक्षाका कुराहरूमा हामी चाहिँ प्रतिबद्ध भएर अझ बढी सजगताका साथ हामी काम अगाडि बढिरहेको छ र यो केन्द्रको राजनीतिले हामीलाई अहिलेसम्म चाहिँ त्यति ठुलो चाहिँ असर परेको या चाहिँ त्यस्तो चाहिँ प्रत्यक्ष चाहिँ कुनै केही भइहालेको चाहिँ त्यस्तो छैन। निकट भविष्यमा चाहिँ कस्तो हुन्छ त्यो अब भविष्यले नै बताउला। तर चाहिँ अहिले हामी चाहिँ गाउँपालिकामा हाम्रो दायित्व अनुसार हाम्रो भूमिका हामीले प्रभावकारी ढङ्गले कति पनि कमी नहुन दिनको लागि हामी सचेत छौँ। जनप्रतिनिधिहरू र चाहिँ सबै साथीहरू चाहिँ हामी सचेतनापूर्वक चाहिँ काम गरिरहेको कार्यक्षेत्रमा रहिरहेको कुरा म निवेदन गर्न चाहन्छु। हजुर अध्यक्षज्यू, तपाईहरू निर्वाचित भएर आएको 3 वर्ष बितेको छ। 3 वर्षको अवधिमा के कस्ता महत्त्वपूर्ण काम भएका छन्? के काम गर्ने सोच थियो? तपाईँको के गर्न पाउनु भएको छैन भन्ने लाग्छ, यहाँलाई बताइदिनुहोस् न।
हाम्रो विकासको गति चाहिँ नि एक खालको चाहिँ उत्साहजनक रूपमा हाम्रो योजना अनुसार चाहिँ नि अगाडि बढिरहेको नै छ। त्यसमा बीचमा यो कोभिडले चाहिँ नि अलिकति डिस्टर्ब गर्यो बीचमा कोभिडको कारणले। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो राजस्व चाहिँ नि सङ्कलनमा र चाहिँ केन्द्रबाट आउने चाहिँ नि विभिन्न शीर्षकको बजेटहरूमा पनि कटौती भयो। त्यसले गर्दाखेरि र चाहिँ धेरै बजेट चाहिँ हामीले स्वास्थ्य र चाहिँ नि यो प्रकोप व्यवस्थापनमा खर्च गर्नुपर्ने भयो। त्यो कारणले हाम्रा अरू चाहिँ नि लक्षित कार्यक्रमहरू विकास निर्माणका अरू पूर्वाधारका कार्यक्रमहरूमा केही चाहिँ नि कटौती भएको चाहिँ नि हो। तर चाहिँ नि हामीलाई चाहिँ नि एकदमै चाहिँ नि गर्नुपर्ने ठुलो काम चाहिँ बिचमा चाहिँ नि नभएको जस्तो चाहिँ मलाई लाग्दैन। हामीले गर्ने चाहिँ 2-3 लक्षित कार्यक्रमहरू छौँ, हामी लक्ष्यमै छौँ। हामी चाहिँ निरन्तर चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो कार्यकालभरिमा हामीले जनतासँग प्रतिबद्ध गरेका योजनाहरूमा हामी प्रतिबद्ध भएर सबै लागिरहेका छौँ र चाहिँ नि त्यसमा चाहिँ अहिले नै चाहिँ नि यो काम गर्नुपर्ने थियो, यो सकिएन भन्ने चाहिँ बेला आइ नसकेको छ। अझै पनि हामीसँग 1.5 वर्ष बाँकी छ। यो बिचमा हामीले चाहिँ केही न केही पुरा गर्ने एउटा अपेक्षाका साथ हामी चाहिँ नि अगाडि बढिरहेको कुरा म जानकारी गर्न चाहन्छु। अध्यक्षज्यू, अब करिब 2 वर्ष तपाईँहरूको कार्य अवधि बाँकी छ। यसबीचमा तपाईँले गर्नुपर्ने कामको कुनै सूची बनाउनु भएको छ जसले पालिकामा वेदबहादुर गुरुङले गरेका यी काम अर्थपूर्ण छन् भनेर स्थानीयले पछिसम्म पनि सम्झिउन्? गाउँपालिकाले यो वा त्यो भनेर एउटा 2टा योजना भन्नुभन्दा पनि समग्र हरेक क्षेत्रहरू छन्। त्यो क्षेत्रहरूमा चाहिँ नि करिब चाहिँ सन्तोषजनक ढङ्गले काम गरेका छ। त्यसको मूल्याङ्कन भोलि भविष्यमा भविष्यका पिँढीले गर्नेछन् भन्ने मलाई लाग्छ। हामी एउटा चाहिँ नि संस्थापक चाहिँ जनप्रतिनिधि भएको नाताले हाम्रो दायित्व भनेको पालिका सङ्घीयतालाई बलियो बनाउने र चाहिँ स्थानीय तहको जग हाल्ने हो। त्यसकारणले हामी धेरै चाहिँ पपुलर कामहरू गरेर चाहिँ नि दिगो नभएको कामहरू गर्नुभन्दा हामी चाहिँ नि अलिकति दिगो जग बसाल्ने लक्ष्यका साथ काम गरिरहेको छौँ। कारणले पनि भोलिको पिँढीले या भोलिमा हाम्रो कार्यकाल सफल भएको कुरा हामी चाहिँ नि त्यो देख्न पाउनेछौँ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नि हामी अहिलेसम्मको काम गराएहरूले हामीलाई चाहिँ सन्तुष्टि र चित्तबुद्ध नै भएको म गर्छु। हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। अब अट्नै छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। फुङलिङ नगरपालिकाले सुरु गर्यो 3 महिने कर्मकाण्ड पढाइ। ब्राह्मण, क्षेत्री र दलित समुदायका सदस्य एकै ठाउँ बसेर वैदिक कर्मकाण्ड सिक्दै। शुक्ला गण्डकी नगरपालिकाका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। केन्द्र सरकारले आश्वासन मात्र दिएको गुनासो। भूमि सम्बन्धी आयोगले समाधान गर्ने नगरपालिकाको विश्वास। खोटाङको कालापानीमा निकालियो सुनकोसीको पानी। हट्ने भयो कुवाबाट पानी ल्याउने बानी। निर्मलीकरण गरेर पिउन सिकाउँदै स्थानीय ज्ञानी। सिन्धुलीको हरिहरपुर गाउँपालिकाले गरायो युवालाई कृषि पेसामा आकर्षित। ओमन बैंकको आर्थिक सहयोग पाउँदा कृषक दङ्ग। बजारीकरण गराउने गाउँपालिकाको योजना। रामेछापको खाडादेवी गाउँपालिकामा बेउ टावर निर्माण हुँदै काठमाडौँको धरहरा समेत देखिने दाबी। पर्यटक आकर्षित हुने स्थानीयको विश्वास। र जलविद्युत आयोजनाले विकास ल्याउनेमा धौलागिरी गाउँपालिकाको आश। 150 मेगावाटका 4 आयोजना निर्माणाधीन। 6 आयोजना सर्वेक्षणकै चरणमा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ
सबैको खबर। यो हो पालिका खबर। बेउ टावर निर्माण गर्नु भनेको छेउछाउका घर रुख ढिस्को भन्दा अलिकति माथि पुगेर दृश्य अवलोकन गर्ने अवस्था बनाउनु हो। नेपालका डाँडाकाँडा स्वयं गगनचुम्बी भेउ टावर हुन्, तर त्यसमाथि लाखौं रुपैयाँ खर्चेर अहिले संरचना ठड्याउने होड चलेको छ। धेरैले यसलाई पर्यटक बद्र्याउने माध्यमका रूपमा हेरिँदै आएको छ। यसैबीच काठमाडौँको धरहरा नै देखिने गरी रामेछापको खाँडादेवी गाउँपालिका 5 पकरवास स्थित सुली थुम्कामा 5 तले भेउ टावर निर्माण सुरु भएको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विकको एक रिपोर्ट। नेपालमा भेउ टावरको आगमन 6 दशक अघि त्रिभुवन राजपथ बनाउँदा भारतीय सेनाको निर्माण टोलीले सिमभन्ज्याङको पाखो दामन भन्ने ठाउँमा भेउ टावर निर्माण गरेको थियो। त्यसैता देशभर कति भेउ टावर बने भन्ने लेखाजोखा छैन। यो क्रम अहिले झन बढेको छ। हिमश्रृङ्खला पहाड र पखेरो हेर्ने गरी भनेर निर्माण गरिएका भेउ टावरको खास अर्थ नभए पनि पर्यटक आकर्षित गर्न सकिने दावासहित धमाधम निर्माण भइरहेको छ। अहिले रामेछापको खाँडादेवी गाउँपालिकाको वडा नम्बर 5 मा भेउ टावर निर्माणले गति लिएको छ। गाउँपालिकामा आन्तरिक र बाह्य पर्यटक भित्राउने गरी बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सहयोगमा 905 मिटर खुड्किला सहितको 5 तले भेउ टावर निर्माणमा जुटेको छ। 2,89,63,972 रुपैयाँ बराबरको लागतमा निर्माण हुन लागेको भेउ टावरको काम सुरु भइसकेको छ। भेउ टावरदेखि गेटसम्मको करिब 900 मिटरमा चाहिँ यहाँ फुट ट्रेल स्टेप बन्छ, खुड्किलाहरू बन्छ र गेटसँगै एउटा गार्ड हाउस, सानो गार्ड हाउस, एउटा टिकट घर र त्यसपछि गेटभित्र शौचालय, एउटा अफिस घर र अनि मैले भने है 900 मिटर फुट ट्रेल। अहिलेको चाहिँ यो ठेक्का अनुसारको काम यति नै हो। यता रामेछाप, दोलखा, सिन्धुली, काभ्रे लगायत जिल्लाका अधिकांश क्षेत्रहरूको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। भेउ टावर बनिसकेपछि राजधानीको धरहरा समेत देखिने खाँडादेवी गाउँपालिकाको दाबी छ। धेरै रमणीय ठाउँ छ यो क्षेत्रमा आइसकेपछि। प्रायःजसो रामेछाप मात्रै होइन, यसले सिन्धुलीदेखि लिएर दोलखादेखि लिएर सम्पूर्ण ठाउँहरू हेर्न अवलोकन गर्न सकिन्छ। सानोमा बाख्रा चराउने ठाउँमा अहिले भेउ टावर बन्न लागेपछि गाउँका नागरिकमा पनि खुसियाली छाएको छ। स्थानीय सरकार आएपछि गाउँको विकाससँगै पर्यटकीय क्षेत्रको पहिचानसँगै पर्यटक भित्रिन थालेपछि गाउँको आर्थिक विकासमा समेत सहयोग पुग्ने स्थानीयको भनाइ छ। अहिले चाहिँ विकासले गति लिएसँगै तपाईँको आन्तरिक तथा बाहिर पर्यटकहरू चाहिँ ठाउँ ठाउँमा तपाईँको पहाड चढेर रमाइलो गर्ने, भ्यू टावरबाट तपाईँको धेरै लामो लामो ठाउँसम्मको दृश्यहरू अवलोकन गर्ने चाहिँ चलन छ अहिले। अनि मान्छे हामीले चाहिँ यहाँको स्थानीय चाहिँ के हुन्छ भने तपाईँको हिजो हामी चाहिँ यो ठाउँमा नौलो मान्छे आउँथ्यो डराउँथ्यो पहिला। हिमालहरू नै यहाँबाट ट्याक्कै देखिन्छ, गौरसँग हिमाल देखिन्छ, दक्षिणपट्टि उतापट्टिको हिमाल देखिन्छ। हामीले धेरै टाढो यहाँ पहिला 90 सालमै भनेको थियो अरे धरहरा देख्ने, काठमाडौँमा 18 तलको धरहरा देख्ने ठाउँ यहीबाट भन्थ्यो, भुइँमा छन्, यहाँबाट 5 तल पर्दाखेरि किन नदेख्ला। आन्तरिक र बाह्य पर्यटक भित्राउने एउटा गतिलो माध्यमको रूपमा निर्माण सुरु भएको आधुनिक र व्यवस्थित पार्क सहितको भेउ टावर निर्धारित समयमै सम्पन्न भए साँच्चै गाउँपालिकाले देखेको समृद्धिको एउटा खुड्किला निश्चित छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कैलालीको धनगढी उपमहानगरपालिका 12 स्थित जुगेडा अस्थायी प्रहरी पोस्टमा कार्यरत 2 जना प्रहरी हत्याका मुख्य योजनाकार सुखदेव राणा पक्राउ परेका राणालाई प्रहरीले गर्यो सार्वजनिक। डोटीको जोरायल केआइसिङ गाउँपालिका र शिखर नगरपालिकामा विद्युतीय सुशासन प्रविधि जडान, अब पालिकाको सुशासन प्रवर्धनमा सहयोग पुग्ने। सिन्धुलीको कमलमाई नगरपालिका 2 को वडा कार्यालयमा स्थानीयले लगाए ताला, वडा अध्यक्ष नवराज थिङको कार्यशैलीप्रति स्थानीय असन्तुष्ट। दीर्घ रोगीलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रममा जोड्न तेह्रथुमको छतर गाउँपालिकाले सुरु गर्यो 20 दिने अभियान, 250 दीर्घ रोगीहरूको स्वास्थ्य बिमा निशुल्क गर्ने।
ताप्लेजुङको धार्मिक स्थल पाथिभरा क्षेत्रको वनमा केही दिनदेखि लागेको डढेलो अझै नियन्त्रणमा आएन। आगोबाट पाथिभरा मन्दिर जोगाउन हेलिकप्टरबाट फ्याँकियो पानी। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सानीमा बैंकसँग चुइचुम्माको सम्झौता। भक्तपुरको मध्यपुर थिमी नगरपालिकालाई उपत्यकाको आकर्षक पर्यटकीय गन्तव्य बनाउन नगरपालिकाद्वारा गन्तव्य मध्यपुर अभियान सुरु। आउँदो शुक्रबार सम्पदा पदयात्रा आयोजना गर्ने। गुल्मीमा ना 5ख 3204 नम्बरको ट्रकको ठक्करबाट मृत्यु भएका 2 जना युवाका परिवार र आफन्तले दोषीलाई कारबाहीको प्रक्रिया अगाडि नबढेसम्म सब बुझ्न मानेनन्। जिल्ला प्रहरी कार्यालय घेराउ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले पिप्लामोड नागढुङ्गा सत्तुङ्गल कलङ्की क्षेत्रमा 500 सडक बत्ती जडान गर्ने सडक हुने भयो झलमल्ल। लमजुङको बेसी सहर नगरपालिका 2 मा अज्ञात समूहद्वारा छुट्टा छुट्टै 2 मोटरसाइकल र 2वटा परालको टाउवामा आगजनी। घटनामा संलग्नहरूको खोजी कार्य जारी। म्याग्दी नदीबाट विद्युत उत्पादनका लागि 4वटा आयोजनाले पाए निर्माणको अनुमति। खेर गइरहेको पानी पैसामा रूपान्तरण हुने स्थानीयको अपेक्षा। काठमाडौँको कीर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा मैत्रीनगर शहरी स्वास्थ्य केन्द्र स्थापना। नगर प्रमुख रमेश महर्जनले गरे स्वास्थ्य केन्द्रको उद्घाटन। वैदेशिक रोजगारमा आबद्ध महिलालाई वित्तीय साक्षरताको ज्ञान बाँड्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। बुइपाका महिलालाई प्लास्टिक टनेल वितरण। राइड सेयरिङ एप पठाओका असन्तुष्ट चालकहरूले काठमाडौँमा रहेको कम्पनीको कार्यालयमा गरे तोडफोड। कमिसन घटाउन माग गर्दै चालक आन्दोलित। बजाङ विमानस्थलबाट अवैध यार्सा गुम्बासहित हुम्लाका 1 युवक पक्राउ पर्नेमा नाम्खा गाउँपालिका 2 का 43 वर्षीय छिटुप तामाङ। काभ्रेको रोसी खोला नियन्त्रण गुरु योजना निर्माणबारे नवबुद्ध नगरपालिका र परामर्शदाताबीच छलफल सम्पन्न। अब निर्माणको काम अघि बढाइने। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता अनलाइनबाट गर्न पर्वतको महाशिला गाउँपालिकाद्वारा प्रत्येक वडा कार्यालयलाई विद्युतीय सामग्री हस्तान्तरण। अब सेवाग्राहीलाई हुने भयो सहज। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 डडुवामा रहेको डडुवा आधारभूत विद्यालयको भवन निर्माण सम्पन्न। नगर प्रमुख डम्बर अरियालले गरे भवनको उद्घाटन। गोर्खाको धार्चे गाउँपालिकाले पालिकाभित्र अवतरण गर्ने हेलिकप्टरसँग अवतरण शुल्क असुल्ने। 9औं हिउँदे गाउँसभाले गर्यो यस्तो निर्णय। र तनहुँको रिसिङ गाउँपालिकाले पर्यटकीय गन्तव्यको प्रवर्धन गर्न 27 पुसमा म्याराथन प्रतियोगिता आयोजना गर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। फुङलिङ नगरपालिकाले सुरु गर्यो 3 महिने कर्मकाण्ड पढाइ। ब्राह्मण, क्षेत्रीय र दलित समुदायका सदस्य एकै ठाउँ बसेर वैदिक कर्मकाण्ड सिक्दै। शुक्ला गण्डकी नगरपालिकाका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। केन्द्र सरकारले आश्वासन मात्र दिएको गुनासो। भूमि सम्बन्धी आयोगले समाधान गर्ने नगरपालिकाको विश्वास। खोटाङको कालापानीमा निकालियो सुनकोसीको पानी। हट्ने भयो कुवाबाट पानी ल्याउने बानी। निर्मलीकरण गरेर पिउन सिकाउँदै स्थानीय ज्ञानी। सिन्धुलीको हरिहरपुर गाउँपालिकाले गरायो युवालाई कृषि पेसामा आकर्षित। ओमन बैंकको आर्थिक सहयोग पाउँदा कृषक दङ्ग। बजारीकरण गराउने गाउँपालिकाको योजना। रामेछापको खाँडादेवी गाउँपालिकामा बिउ टावर निर्माण हुँदै काठमाडौँको धरहरा समेत देखिने दाबी। पर्यटक आकर्षित हुने स्थानीयको विश्वास। र जलविद्युत आयोजनाले विकास ल्याउनेमा धौलागिरी गाउँपालिकाको आश। 150 मेगावाटका 4 आयोजना निर्माणाधीन। 6 आयोजना सर्वेक्षणकै चरणमा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका।
उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जलस्रोत नेपालको आर्थिक विकासको निमित्त एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। जलस्रोतको प्रचुर उपलब्धता र भूभौतिक बनोटले नेपालमा जलविद्युत उत्पादनको सम्भावना प्रशस्त छ। मुलुकको करिब 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमतामध्ये हालसम्म करिब 42,000 मेगावाट विद्युत उत्पादनको लागि आर्थिक प्राविधिक दृष्टिकोणबाट सम्भाव्य देखिएको छ। त्यसमध्ये म्याग्दी जिल्लामा आयोजनाको निर्माणले गति लिएको छ। अहिले 150 मेगावाटका 4 आयोजना निर्माणको चरणमा छन् भने विकास भित्रिने आशमा नागरिक पनि प्रफुल्लित छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। धौलागिरी हिमालको फेदी भएर बग्ने म्याग्दी नदीबाट विद्युत उत्पादनका लागि विद्युत विकास विभागबाट थप 150.5 मेगावाट क्षमताका 4वटा आयोजनाले निर्माणको अनुमति पाएका छन्। 65.98 मेगावाट क्षमताका 6वटा आयोजना सर्वेक्षणको क्रममा छन्। सब स्टेसन, प्रसारण लाइन, प्राकृतिक सामाजिक वातावरण भएमा लगानीकर्ता आकर्षित भएर जलविद्युत आयोजना भित्रुनुका साथै म्याग्दी खोलामा खेर गइरहेको पानी पैसामा रूपान्तरण हुने स्थानीयवासीको अपेक्षा छ। बाटोको अभाव छ। जस्तै मुदी गाडी आयो, अब हाम्रो खिवाङ गाडी ल्याउनु पर्यो, खिवाङ आयो बल्ल चेजुङ आउने हो। तर यहाँ भनिरहेको छ कि पालिकाले कुरा गर्छ खालि हाइड्रोले रोकेका छ। अब सरकारभन्दा हाइड्रो ठुलो हो कि हाइड्रोभन्दा सरकार ठुलो हो, यो हामीले बुझ्नु एकदमै जरुरी थियो। आज भन्न पाइयो र प्रत्यक्ष हामी सबैले सुन्ने नि भयो। धवलागिरी गाउँपालिका 4 नाउरामा हाइड्रो इम्पायर प्रालीले 37 मेगावाट क्षमताको अप्पर म्याग्दी जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। यसअघि 20 मेगावाटको अनुमति पाएको अप्पर म्याग्दी जलविद्युत आयोजनाको क्षमता बढाएर 37 मेगावाट बनाउन परिमार्जित वातावरणीय परीक्षण प्रतिवेदन तयार पार्ने काम अन्तिम चरणमा पुगेको छ। बीमको शिवरात्रि खोलादेखि भारबाङ, कल्लेनी, छहरी हुँदै बाँसबोटसम्म करिब 5 किलोमिटर पहुँच मार्गको ट्र्याक खोलिसकेको आयोजनाले मनसुन अघिसम्म विद्युत गृह र आगामी मङ्सिरसम्म बाँधलाई पहुँच मार्गले जोड्ने लक्ष्य राखेको छ। 2024मा मात्रै सकिन्छ त्यो उहाँको चाहिँ ट्रान्समिसन लाइन। त्योभन्दा पहिला सिद्धि राम्रो भयो होइन। त्यसले गर्दाखेरि हामी यो बनाउन आतुर भन्दा पनि हामी बाटो बनाउनै आतुर छौँ। यो प्रोजेक्टको लागि मात्र तपाईँहरूको लागि फेसिलिटिजको लागि यो हो। त्यसले गर्दा हामी एकदमै चाहिँ त्यसमा चाहिँ भित्रदेखि मनन गरिरहेका छौँ। 7 अर्ब 10 करोड रुपैयाँ लागत अनुमान गरिएको अप्पर म्याग्दी खोलाको बाँध सिन्कोस र म्याग्दी खोलाको दोभानभन्दा 130 मिटर तल तथा विद्युत गृह म्याग्दी र मोदी खोलाको दोभानभन्दा 1 किलोमिटर माथि प्रस्ताव गरिएको छ। 3 किलोमिटर 553.33 मिटर लामो सुरुङबाट ल्याइने पानी 300.88 मिटर अग्लो हेडबाट 797.96 मिटर लामो पेनस्टक पाइपबाट विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने भएको छ। हाम्रो पालिकाले चाहिँ अब पहल गरेर बाटो चाहिँ अब खारेदेखि सुरु गरेछ होइन। अनि त्यसपछि अब सब स्टेसन पनि बनाइसकेको छ अब राज्यले चाहिँ। त्यही भएर अब यहाँ चाहिँ स्थानीयको माग चाहिँ अब हाइड्रोलाई चाहिँ हाइड्रो चाहिँ अब आउनुपर्छ, अब विकास गर्नुपर्छ भन्ने छ। र स्थानीयको माग चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ बाटो हुनु पर्यो भन्ने छ। म्याग्दी र आसपासका खोलाहरूमा निर्माणको अनुमति लिएका जलविद्युत आयोजनालाई गति दिन धवलागिरी गाउँपालिकाले स्थानीय स्तरमा समन्वयका साथै यस वर्ष खारादेखि खाम्ला जोड्ने सडक निर्माण समेत अघि बढाएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। फुङलिङ नगरपालिकाले सुरु गर्यो 3 महिने कर्मकाण्ड पढाइ। ब्राह्मण, क्षेत्रीय र दलित समुदायका सदस्य एकै ठाउँ बसेर वैदिक कर्मकाण्ड सिक्दै। शुक्ला गण्डकी नगरपालिकाका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। केन्द्र सरकारले आश्वासन मात्र दिएको गुनासो। भूमि सम्बन्धी आयोगले समाधान गर्ने नगरपालिकाको विश्वास।
खोटाङको कालापानीमा निकालियो सुनकोसीको पानी, हट्ने भयो कुवाबाट पानी ल्याउने बानी, निर्मलीकरण गरेर पिउन सिकाउँदै स्थानीय ज्ञानी। सिन्धुलीको हरिहरपुर गाउँपालिकाले गरायो युवालाई कृषि पेसामा आकर्षित, ओमन ब्याङ्कको आर्थिक सहयोग पाउँदा कृषक दङ्ग, बजारीकरण गराउने गाउँपालिकाको योजना। रामेछापको खाँडादेवी गाउँपालिकामा बिउ टावर निर्माण हुँदै काठमाडौँको धरहरा समेत देखिने दाबी, पर्यटक आकर्षित हुने स्थानीयको विश्वास। र जलविद्युत आयोजनाले विकास ल्याउनेमा धौलागिरी गाउँपालिकाको आश, 150 मेगावाटका 4 आयोजना निर्माणाधीन, 6 आयोजना सर्वेक्षणकै चरणमा। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।